सो हेलो एभ्रिवान, आज हामी क्लास 10 को मोसन एन्ड फोर्स भन्ने टपिक पुरै कम्प्लिट पढ्नेछौँ है त। मोसन एन्ड फोर्स भन्ने बित्तिकै सबभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि फोर्स भनेको के हो त, यदि कुनै पनि अब्जेक्ट रेस्टमा छ र त्यो बडीमा मैले फोर्स लगाउनुको अर्थ मैले बाहिरबाट यसलाई धकेले भने के हुन्छ त, यो बडीमा मैले फोर्स लगाएँ हो, त्यो फोर्सको कारणले के हुन्छ त, यो बडीको पोजिसन चेन्ज हुन्छ। सो अब जुन एक्सटर्नल एजेन्टले मैले जुन यो एक्सटर्नल एजेन्ट लगाएँ नि, यो वाला हो, यो एक्सटर्नल एजेन्टले के गर्यो त, यो बडीको स्टेटलाई चेन्ज गर्यो। यो बडी पहिला रेस्टमा थियो, त्यसपछि केमा भयो त, मोसनमा भयो हो। सो अब हामी के भन्न सक्छौँ भन्दाखेरि फोर्स भनेको के हो त, force is an external agent which tries to change the state of body. State of body लाई चेन्ज गर्न ट्राई गर्छ। सो अब हेर, त्यसैलाई नै हामी के भन्छौँ, फोर्स भन्छौँ। अब स्टेट भन्नुको अर्थ, कुनै पनि बडीको स्टेट भन्नुको अर्थ के, दुईटा स्टेटमा हुन सक्छ, या त त्यो बडी रेस्टमा हुन सक्छ या त मोसनमा हुन सक्छ है त। सो रेस्टमा हुन्छ अथवा मोसनमा हुन्छ। सो मोसन, अब हेर यो फोर्सले के गर्दिन्छ त्यो बडीलाई, यो बडीलाई फोर्सले के गर्यो त, मोसनमा ल्यायो हो। मोसन इज द इफेक्ट अफ फोर्स। अब फोर्सकै कारणले मोसन प्रड्युस हुन्छ। सो मोसन भनेको के भयो त, फोर्सको इफेक्ट भयो, फोर्सको असर भयो। सो अब हामीलाई यो थियो हाम्रो फोर्सको ब्याकग्राउन्ड। सो अब हामी मेन टपिकतिर छिरौँ है त। यो सबै हामीले 9 क्लासमा पढिसकेका छौँ। सो 10 क्लासमा हामी के पढ्छौँ भन्दाखेरि ग्रेभिटेसनबाट स्टार्ट गरौँ है त। सो ग्रेभिटेसन भनेको के हो त, ग्रेभिटेसन भनेको कुनै पनि युनिभर्समा कुनै पनि दुईटा बडी बीचमा फोर्स लाग्छ। यो बडीले एट्र्याक्ट गर्छ, यो बडीले एट्र्याक्ट गर्छ। सो यो दुवै बडीले एकअर्कालाई एट्र्याक्ट गर्छ हो। त्यो एट्र्याक्ट गर्ने बेलामा कुनै फोर्सले तान्छ हो, त्यही फोर्सलाई नै हामी के भन्छौँ त, ग्रेभिटेसन भन्छौँ। सो अब हामी ग्रेभिटेसन भनेको के हो स्टेटमेन्ट हेरौँ है त। एभ्री अब्जेक्ट इन द युनिभर्स एट्र्याक्ट इच अदर बाई अ फोर्स विच इज कल्ड ग्रेभिटेसन। ठिक छ, बुझ्यौ। एभ्रीबडी, सबै अब्जेक्ट युनिभर्समा जुन छ त्यो एकअर्कालाई एट्र्याक्ट गर्छ कुनै एउटा फोर्सले, त्यही फोर्सलाई नै हामी के भन्छौँ, ग्रेभिटेसन भन्छौँ है त। सो यसलाई के पनि भनिन्छ भन्दाखेरि ग्रेभिटेसनल फोर्स पनि भनिन्छ। ग्रेभिटेसनलाई ग्रेभिटेसनल फोर्स पनि भनिन्छ। आखिर के हो त ग्रेभिटेसन, फोर्सै हो। सो अब यसलाई हामी केले डोनेट गर्छौँ भन्दाखेरि यफले डोनेट गर्छौँ। ग्रेभिटेसन फोर्सलाई हामी यफले डोनेट गर्छौँ है त। सो अब न्युटनले के पत्ता लगायो भन्दाखेरि न्युटन एक दिन स्याउको रुख मुनि बसेको थियो, स्याउ आएर उसको टाउकोमा खस्यो। आइजक न्युटनले के गर्यो भन्दाखेरि अब्जर्भ गर्यो। साइन्टिफिक लर्निङमा हामीले पढिसकेका छौँ कसरी कसरी साइन्टिफिक स्टडी गरिन्छ भन्दाखेरि सबभन्दा सुरुमा उसले अब्जर्भ गर्यो अनि सोच्यो यो तल किन झऱ्यो, माथि किन गएन, अब्जर्भ गर्यो अनि केही आफ्नो के दियो त, हाइपोथेसिस दियो, झऱ्यो होला किनकि अर्थमा केही त्यस्तो एट्र्याक्टिभ फोर्स होला, उसले हाइपोथेसिस दियो। अनि त्यो हाइपोथेसिसलाई भेरिफाई गर्नको लागि उसले धेरै एक्सपेरिमेन्ट्सहरू गर्यो। उसले एक्सपेरिमेन्ट कसरी गर्यो त, हामीले पढिसकेका छौँ, कन्ट्रोल भेरिएबल, डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल। अब भन त यो केसमा डिपेन्डेन्ट भेरिएबल कुन भयो त, फोर्स भयो। इन्डिपेन्डेन्ट भेरिएबल के भयो त, इन्डिपेन्डेन्ट भेरिएबल के भयो, मास भयो र डिस्टेन्स भयो है त। अब उसले यसरी चेक गर्यो। सो अब उसले के गर्यो भन्दाखेरि दुईटा मासेसहरूको प्रोडक्टहरूलाई चेन्ज गर्दै गयो के। एकचोटि एउटा मास लियो, अर्कोचोटि त्यो मासले डबल गरेर हेऱ्यो हो। अर्कोचोटि मासले डबल गर्यो भने उसले के हेऱ्यो भन्दाखेरि जब मासलाई डबल गर्यो फोर्स पनि डबल भयो। रेडियस मतलब तिनीहरूको बिचको डिस्टेन्सलाई कन्स्ट्यान्ट राखेर एकचोटि मासलाई इन्क्रिज गर्यो, मास घटायो, एकचोटि मासहरू कन्स्ट्यान्ट राखेर डिस्टेन्स घटायो बढायो। यसरी एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि उसले के पायो भन्दा जुन यो दुईटा बडीको बिचमा फोर्स लाग्छ, यो ए बडी छ, हाम्रो बी बडी छ, जसको मास m1 र m2 छ, यिनीहरूलाई हामीले डी डिस्टेन्समा राखेका छौँ है त। सो अब आइजक न्युटनले एक्सपेरिमेन्ट गर्दाखेरि के पाए त, फोर्स भनेको हाम्रो दुईटा बडीको मासेसहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि मासेसहरूको प्रोडक्ट
2 टाइम्सले बढायौँ भने फोर्स पनि 2 टाइम्सले बढ्छ, 2 टाइम्सले घटायो भने फोर्स पनि 2 टाइमले घट्छ। यसरी एक्सपेरिमेन्ट गरेर उसले एउटा यो कन्क्लुजन दियो। त्यस्तै अर्को पनि उसले कन्क्लुजन के दियो भन्दाखेरि फोर्समा दुईटा बडीको बिचमा लाग्ने फोर्स चाहिँ तिनीहरूको डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल भन्नुको अर्थ के त, डिस्टेन्स यदि हामीले बढी राख्यौँ भने तिनीहरूको बिचमा फोर्सहरू घट्न थाल्छ, यदि नजिक नजिक ल्यायौँ भने तिनीहरूको बिचमा एट्र्याक्टिभ फोर्स बढ्छ। इन्भर्सली प्रोपोर्सनल भनेको त्यही हो है त। सो अब हामी हाम्रो यो एउटा इक्वेसन, यो अर्को इक्वेसन आयो। सो अब यही लले उसले के भनिदियो त, न्युटन्सले के भनिदियो त, युनिभर्सल ल अफ ग्रेभिटेसन भनिदियो। बुझ्यौ, साइन्टिफिक लर्निङको युजिएम बुझ्यौ, साइन्टिफिक स्टडी कसरी गरेका थिए त आइजक न्युटनले, त्यसको एक्सपेरिमेन्ट पनि बुझ्यौ। हो यसरी उसले गरेर यो कन्क्लुजन दिएको थियो। सो अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई कम्बाइन गर्ने हो भने हेर, कम्बाइनिङ इक्वेसन 1 एन्ड इक्वेसन 2, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ मासेज छ अनि इन्भर्सली प्रोपोर्सनल टु तिनीहरूको डिस्टेन्ससँग, डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। सो अब हामी यसलाई कम्बाइन गरेर एकैचोटि यसरी लेख्न सक्छौँ। सो यसरी लेख्दाखेरि अब हेर, यो प्रोपोर्सनालिटीको बारेमा बुझ्नु पर्यो। यो प्रोपोर्सनालिटी भन्नाले कस्तो, सेम रेसियोमा बढ्नु के। ल जस्तै इक्जाम्पलको लागि मैले यहाँ राखेको छु हेर है, यो हाम्रो एक्स भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो, वाई भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो, ठिक छ। सो एकचोटि हेर 5 मैले भ्यालु राखेँ भने एक्सको भ्यालु मेरो 2 आयो। त्यस्तै वाईको भ्यालु मैले 10 राखेँ भने एक्सको भ्यालु 4 आयो अनि 15 राखेँ भने 6 आयो। सो हेर त, वाईको भ्यालुलाई मैले 2 टाइम्सले बढाएँ भने एक्सको भ्यालु पनि 2 टाइम्सले बढिरहेछ। हो यसैलाई नै प्रोपोर्सनल भनिन्छ, ठिक छ। सो अब हेर, यसलाई हामी यदि यो डाटा हेरेर हामी के भन्न सक्छौँ त, एक्स इज डाइरेक्टली प्रोपोर्सनल टु वाई। जसरी जसरी वाई बढिरहेछ त्यसरी त्यसरी नै एक्स पनि बढिरहेछ। सो अब हेर, यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मलाई हटाउनु पर्यो, इज इक्वल्स टु को टर्ममा लेख्नु पर्यो। सो भने म यसरी यो इक्वेसन लेख्न सक्छु। हेर त, अब तिमीले यो वाई को भ्यालु यो इक्वेसनमा पुट गर, तिम्रो एक्स को भ्यालु आउँछ। सो हेर त, यसलाई मैले यसरी लेख्ने बेलामा के चेन्ज आयो त, यो प्रोपोर्सनल इक्वेसनलाई मैले यो इक्वेसनमा लेख्न बेलामा के चेन्ज आयो त, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हट्यो, यहाँ प्रोपोर्सनालिटी साइन हट्यो, इज इक्वल्स टु आयो अनि एउटा के थपियो त, कन्स्ट्यान्ट टर्म थपियो। यो बुझ्यौ कि बुझेनौ? र तिमी यहाँ हेर, यो डाटा हेरेर जसरी यो वाई को भ्यालु 5 थियो, 5 बाट 10 भयो भने एक्स को भ्यालु पनि 2 बाट 4 भयो, 2 टाइम्सले बढ्यो। त्यस्तै यहाँ हेर 3 टाइम्सले यो बढ्यो हैन, त्यस्तै यो हाम्रो एक्स को भ्यालु पनि 3 टाइम्सले बढ्यो। भन्नुको अर्थ प्रोपोर्सनल छ। जसरी एक्स को भ्यालु बढिरहेछ, जसरी वाई को भ्यालु बढिरहेछ त्यसरी नै एक्स को भ्यालु पनि बढिरहेछ। सो यहाँबाट हामीले यो रिलेसन निकाल्यौं। अब यो रिलेसनलाई मैले यो एक्स र वाई को इक्वेसनको फर्ममा लेख्नु पर्यो भने मैले यसरी लेख्न सक्छु। सो हेर, वाई मा मैले यदि यो कन्स्ट्यान्टले मल्टिप्लाई गरे भने मेरो एक्स को भ्यालु आउँछ। जसरी यहाँ तिमीले वाई राख त, वाई को भ्यालु 5 राख, तिम्रो एक्स को भ्यालु कति आउँछ, 2 आउँछ। यहाँबाट 2 आउँछ। हेर 2 छ कि छैन। सो यसरी प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामी के गर्छौं त, कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौं। सो यहाँबाट तिमीले एक्जाम्पल हेर्न सक्छौ है त। सो अब हेर, हाम्रो इक्वेसन आएको थियो यो। अब यहाँ प्रोपोर्सनालिटी साइन छ, सेम यसरी नै हामीले के गर्नुपर्छ त, इज इक्वल्स टु थपेर जसरी यहाँ हामीले कन्स्ट्यान्ट एड गरेका थियौं, यहाँ पनि एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नुपर्छ। सो अब यो कन्स्ट्यान्टको भ्यालु पनि कन्स्ट्यान्ट भन्नाले कन्स्ट्यान्ट हुनु पर्यो। यसलाई हामीले एउटा जी भेरिएबलले डोनेट गर्यौं, जी भ्यालुले डोनेट गर्यौं। सो अब हेर त, यो जी भनेकै हाम्रो के हो, युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट हो। सो अब तिनीहरुले एक्जाममा धेरै सोधिने, एमसीक्यू मा पनि सोध्न सक्छ है त। सो यसको भ्यालु सोध्ने गरिन्छ र यसको भ्यालु कति हुन्छ त, 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है त। अब यो भ्यालु कसरी आयो तिमीहरुको मनमा लागिरा होला, यो भ्यालु कसरी आयो त, एक्सपेरिमेन्टबाट आयो। सो यो हाम्रो थियो युनिभर्सल ग्रेभिटेसन ल है त। अब यसको लागि हामी एउटा एक्जाम्पल हेरौं। सो यसको लागि एक्जाम्पल हेरौं है त।
यो हाम्रो अर्थ भयो, मानौँ यो हाम्रो मुन भयो। अर्थको मास चाहिँ हाम्रो यति छ, मुनको मास हाम्रो यति छ र यिनीहरूको डिस्टेन्स हामीलाई गिभन छ यति। ठिक छ। सो अब हामीले के भन्नु हो भन्दाखेरि फाइन्ड द फोर्स बिट्विन अर्थ एन्ड मुन। अब यो दुईटा बीचमा फोर्स निकाल्नु पर्यो। सो फोर्स भनेको के छ त, तिनीहरूको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल र डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल, डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल। सो यहाँबाट सिम्पली हामी फर्मुला लगाउँछौँ। फर्मुला लगाएर सबै हामीलाई गिभन छ, सबै हामीलाई गिभन छ। सो यहाँबाट जी को भ्यालु राखौँ हामी 6.67 × 10⁻11। M1 को भ्यालु राख्ने, मास अफ अर्थ राख्ने, त्यस्तै मास अफ मुन राख्ने। तिनीहरूको बीचको डिस्टेन्स हेर हामीलाई यति किलोमिटरमा दिएको थियो, किलोमिटरलाई मिटरमा चेन्ज गर्नको लागि 1000 ले मल्टिप्लाई गर्ने। सो यहाँ हाम्रो स्क्वायर छुट्टा छ, यहाँ स्क्वायर लेख्नु पर्यो। सो यहाँ स्क्वायर राख्यौ भने तिम्रो भ्यालु कति आउँछ फोर्स भन्दाखेरि यति आउने भयो। सो बुझ्यौ, सिम्पल फर्मुला युज गर्ने। बुझ्यौ कि बुझेनौ फोर्सको फर्मुला कसरी डिराइभ भयो भन्दाखेरि? बुझिसक्यो होला है त। सो अब हेरौँ, अब हामीले तिमीहरूले क्वेसन सोध्न सक्छौ, यो जुन हाम्रो जी को भ्यालुमा, यो जी को भ्यालुमा हाम्रो यो जी को युनिट कसरी निकाल्ने त? कुनै पनि क्वान्टिटी, कुनै पनि फिजिकल क्वान्टिटीको युनिट कसरी निकाल्ने? सो युनिट निकाल्नको लागि हामी यहाँ तीनटा स्टेप फलो गर्छौँ। युनिट निकाल्नको लागि हामी यहाँ तीनटा स्टेप फलो गर्छौँ। पहिलो स्टेप के छ भन्दाखेरि, यदि हामीले सपोज जी को भ्यालु, जी को युनिट निकाल्नु छ भने जी सँग रिलेटेड जुनसुकै फर्मुला तिमीलाई याद छ त्यो फर्मुला पहिला लेख है त। पहिलो स्टेप त्यही हो, फर्मुला लेख्ने। जुन फिजिकल क्वान्टिटीको युनिट निकाल्नु छ त्यो फिजिकल क्वान्टिटी इन्क्लुड हुने कुनै पनि एउटा फर्मुला लेख है त। सेकेन्ड स्टेपमा के गर भन्दाखेरि, अब जुन तिमीलाई निकाल्नु छ जसको युनिट त्यसलाई छोडेर बाँकी सबैको युनिट चाहिँ लेख। बुझ्यौ, सबैको युनिट लेख्ने र त्यसपछि के गर्ने भन्दाखेरि जुनको युनिट थाहा छैन त्यसलाई एक्लै पार्ने र बाँकी सबै युनिट्सहरूलाई एकातिर गर्ने र त्यसलाई सिम्प्लिफाई गर्ने। लास्टमा तिम्रो त्यो फिजिकल क्वान्टिटी जसको तिमीले युनिट निकाल्न खोजिरहेछौ त्यसको युनिट आइहाल्छ। सो त्यसको लागि अब हामी जी को युनिट कसरी आयो त्यति एउटा इक्जाम्पल हेरौँ। सो अब जी को युनिट निकाल्नु पर्यो। सो जी को युनिट पहिलो स्टेपमा इन्क्लुड हुने फर्मुला लेखौँ। सो जी इन्क्लुड हुने एउटा फर्मुला हामीलाई भर्खर पढ्यौँ, यो छ है त, F = G × M1 × M2/d²। सो अब के गर्ने त, सबैको युनिट लेख्ने, सबैको युनिट लेख्ने। जी को त थाहा छैन तर अरूको युनिट थाहा हुनु पर्यो। सो हेर, फोर्सको युनिट के हुन्छ, न्युटन हुन्छ। त्यस्तै जी को युनिट हामीले थाहा छैन, मासको युनिट केजी, अर्को पनि मासको युनिट केजी र यो डी भनेको हाम्रो डिस्टेन्स थियो, डिस्टेन्सको युनिट मिटर हुन्छ, यहाँबाट मिटर स्क्वायर हुने भयो। थर्ड स्टेपमा हामीले के गरेका थियौँ, जसको निकाल्नु छ त्यसलाई एक्लै पार्ने, बाँकी सबैलाई एकातिर लग्ने। सो यहाँ हेर त, जी को लागि हामीले निकाल्नु छ, जी लाई मैले यतैतिर राखेँ र यो मिटर स्क्वायर हाम्रो यता मल्टिप्लाई हुने भयो, यो केजी स्क्वायर यता डिभाइडमा आउने भयो, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर आउँछ। अब तिमीहरूलाई मैले एउटा यहाँ नोटमा लेखाइदिए, फोर्सको एसआई युनिट चाहिँ न्युटन हुन्छ है त। तिमीहरूलाई थाहा हुनु पर्यो फोर्सको युनिट न्युटन हुन्छ, एसआई युनिट। त्यसकै सिजिएस युनिट के हुन्छ भन्दाखेरि डाइन हुन्छ है त। अब यो 1 न्युटन = 10⁵ डाइन हुन्छ। कसरी तिमीहरूले खोज है त। थाहा भएन भने कमेन्ट बक्समा कमेन्ट गर, मैले यसको लागि सेपरेट भिडियो बनाइदिने छु यो कसरी आयो भन्दाखेरि है त। सो अब हामी अगाडि बढौँ है त। एउटा क्वेसन ट्राई गरौँ। अब यहाँ एउटा क्वेसन ट्राई गरौँ, यससँग रिलेटेड एउटा यो यस्तो टाइपको क्वेसन्सहरू धेरै नै सोध्ने गरिन्छ। सो हेर त, अब के भन्यो, इफ द मास अफ वान बडी इज डबल्ड, यसले के भन्यो, एउटा बडीको मास हामीले डबल गर्यौँ र एनदर बडीको मासलाई हामीले के गर्यौँ त 4 टाइम्सले घटायौँ। एउटा बडीको मासलाई डबल गर्यौँ, अर्को बडीको मासलाई 4 टाइम्सले घटायौँ। तिनीहरूको डिस्टेन्सलाई हामी के गर्यौँ, ट्रिपल्ड गर्यौँ, 3 टाइम्स तिनीहरूको डिस्टेन्स बढाइदियौँ। देन फाइन्ड द रेसियो अफ इनिसियल फोर्स र फाइनल फोर्स। अब यो के भन्यो त, सुरुमा जुन फोर्स थियो नि, मासलाई हामीले केही पनि चेन्ज गरेका थिएनौँ, डिस्टेन्स पनि त्यति डी नै राखेका थियौँ, त्यति बेला आउने फोर्स र पछि मासलाई डबल गरेर अर्को मासलाई 4 टाइम्सले घटाएर तिनीहरूको बिचमा डिस्टेन्स हामीले ट्रिपल गरेर
हो त्यो बेला नयाँ जुन फोर्स आउँछ तिनीहरूको रेसियो कति हुन्छ त्यो निकाल्नु छ है त। सो सबभन्दा सुरुमा हेरौँ, फर्स्ट केसमा सुरुमा हाम्रो के थियो त, m1 भन्ने मास थियो, m2 भन्ने मास थियो, तिनीहरूको बिचमा डिस्टेन्स हाम्रो d थियो र त्यति बेला हाम्रो लाग्ने फोर्स, त्यति बेला हाम्रो यो दुईटा बडीको बिचमा लाग्ने फोर्स के हुन्छ, F1 फोर्स मानौँ त्यसलाई। हामीलाई के थाहा छ, दुईटा बडीको बिचमा लाग्ने फोर्स F इज इक्वल्स टु G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर। सिम्पली हामी यो युज गरेर F1 फोर्स निकाल्यौँ। सो यो थियो हाम्रो पहिलो केस। सेकेन्ड केसमा हामीले के भनेको छ भन्दाखेरि पहिलो बडीको मासले डबल गर्यौँ। सो यो केसमा हामीले यो मासलाई हामी m1 ड्यास बनाऊँ। यो m1 ड्यास हाम्रो 2 टाइम्स अफ पहिलाको मास भयो। त्यस्तै यो हाम्रो सेकेन्ड बडीको मास m2 ड्यास बनाऊँ यसलाई। यो चाहिँ हाम्रो इनिसियलको 4 टाइम्सले घट्यो र यिनीहरूको बिचको डिस्टेन्स चाहिँ हामीले 3 टाइम्सले बढाइदियौँ। सो यति बेला आउने फोर्सलाई हामी F2 बनाऊँ। F2 फोर्स भनेको G इन्टु हाम्रो यो मास डिभाइडेड बाई यो डिस्टेन्सको होल स्क्वायर। सो अब हेर त m1 ड्यासको भ्यालु यहाँ पुट गर, m2 ड्यासको भ्यालु पनि पुट गर, त्यस्तै d ड्यासको भ्यालु हाम्रो 3d छ, क्वेसनमै हामीलाई बनेकै छ। सो यहाँबाट 2/4 इन्टु 3 को स्क्वायर हुने भयो, 2/4 इन्टु 3 को स्क्वायर, अनि बाँकी रहेको हाम्रो यो भयो। अब तिमी यसलाई राम्ररी अब्जर्भ गर्यौ भने यो भनेको हाम्रो F1 फोर्स हो कि होइन, यो भनेको हाम्रो F1 फोर्स हो कि होइन। हेर त G इन्टु m1 m2 बाई d स्क्वायर भनेको हाम्रो F1 फोर्स हो। यो यसको प्लेसमा हामीले F1 लेख्न सक्छौँ। सो यहाँबाट F2 फोर्स हाम्रो कति आयो त, F1 बाई 18 आयो कि आएन, आयो। सो अब हेर हामीलाई त निकाल्नु छ F1 बाई F2 को रेसियो। सो यहाँबाट F1 बाई F2 को रेसियो हाम्रो 18 आउने भयो। यो भन्नुको अर्थ कि सेकेन्ड कन्डिसनमा जब हामीले मासलाई डबल गर्यौँ एउटा मासलाई अनि अर्को मासलाई 4 टाइम्सले घटायौँ र तिनीहरूको बिचको डिस्टेन्सलाई 3 टाइम्सले बढायौँ भने हाम्रो फोर्स चाहिँ के हुन्छ त 1/18 टाइमले घट्छ, 18 टाइमले घट्छ है त। सो यो थियो हाम्रो लङ प्रोसेस। यो हामीलाई 4 मार्क्समा भन्यो अथवा 2 मार्क्समा सोध्यो भने यसरी गर्ने। अब तिमीले MCQ मा सोध्यो, 1 मार्क्समा सोध्यो, सो त्यति बेला हामीले त यो पुरै प्रोसेस गरेर त भ्याइदैन। सो MCQ को लागि मैले तिमीहरूले एउटा सर्टकट ट्रिक बताउँछु। यस्तो टाइपको क्वेसन अब यो च्याप्टरमा नभई अरू कुनै पनि च्याप्टरमा तिमीले एप्लाई गर्छौ भने दुई स्टेपमै एन्सर निकाल्न सक्छौ है त। सो हेर है त, हो यस्तो टाइपको क्वेसन्सहरूलाई कसरी गर्ने त, एक लाइनमा एन्सर कसरी निकाल्ने। ल हेर, सबभन्दा सुरुमा फर्मुलालाई भिजुअलाइज गर। सो यस्तो टाइपको फर्मुला भिजुअलाइज गर। के रिलेसन छ त, हामीलाई यो क्वेसनमा फोर्स र मास र फोर्स र डिस्टेन्सको बिचमा रिलेसनहरू टाइपको क्वेसन सोधेको थियो कि थिएन। सो फर्मुलालाई पहिला भिजुअलाइज गर। फर्मुला भनेको gm1 इन्टु m2 बाई d स्क्वायर हो। सो यहाँबाट मास र d को बिचमा रिलेसन तिमीले पहिला पत्ता लगाऊ। सो हेर, भिजुअलाइज फर्मुला गर, त्यसपछि सेकेन्डमा तिनीहरूको बिचमा रिलेसन पत्ता लगाऊ। सो मासको प्रोडक्टसँग फोर्स डाइरेक्टली प्रोपोर्सनल छ र तिनीहरूको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। यहाँबाट फाइनल रिलेसन हाम्रो यो छ, प्रोपोर्सनलमा निकाल है त, प्रोपोर्सनलमा निकाल। त्यसपछि हेर, नयाँ फोर्स बाई पुरानो फोर्सको रेसियो के हुन्छ, नयाँ फोर्स बाई पुरानो फोर्सको रेसियो के हुन्छ भन्दाखेरि ल हेर, यो रिलेसनमा अब जे चेन्ज गर्न भनेछ नि त्यो सबै चेन्ज गर्ने। हेर त, m1 मासलाई के भनेछ, 2 टाइम्सले बढायो भनेछ। सो 2 ले मल्टिप्लाई गर। m2 मासलाई 4 टाइम्सले घटायो भनेछ। सो घटाउनु भनेको 1/4 गर। त्यस्तै डिस्टेन्स हामीले 3 टाइम्सले बढायो भनेछ। सो डिस्टेन्स हाम्रो 3 टाइम्सले तल छ। सो 3 टाइम्स लेख d को ठाउँमा अनि स्क्वायर गर। सो यहाँबाट तिमीले डाइरेक्ट सोल्भ गर्यौ भने तिम्रो एन्सर 1/18 आइहाल्यो। अब यहाँबाट तिमीले f न्यू बाई f इनिसियल को रिलेसन मजाले निकाल्न सक्छौ। सो यो सर्टकट ट्रिक कस्तो लाग्यो, यो तिमीले अब जुनसुकै हिसाबमा सोल्भ गर्न सक्छौ। यसरी ट्राई गर, मजाले एक लाइनमा एन्सर आउँछ है त। सो हेर, यहाँ मैले फेरि भनिदिएँ, यो फर्मुला हेर, प्रोपोर्सनल फर्मुला हेर। m1 लाई के चेन्ज गरेछ त, m1 लाई 2 टाइम्सले चेन्ज गरेछ, m2 लाई 1/4 ले चेन्ज गरेछ,
यही डिस्टेन्सलाई 3 टाइम्सले चेन्ज गरेको छ। सो सबै चेन्जेसहरू यहाँ राख्ने, त्यसकै प्लेसमा लेख्ने। m1 को प्लेसमा m1 लाई कतिले चेन्ज गरेको छ, m2 को प्लेसमा m2 लाई कति चेन्ज गरेको छ, d को प्लेसमा d लाई कतिले चेन्ज गरेको छ, त्यो सबै पुट गर्ने, क्याल्कुलेट गर्ने, एन्सर आयो। सो यति सजिलो छ है त। सो तिमीहरूले अब यहाँ आएर एउटा क्वेसन ट्राई गर, सेम त्यही सर्टकट ट्रिकले यो सोल्भ गर त। इफ मास इज इन्क्रिज बाई 8 टाइम्स फर 1, एउटा मास हामीले 8 टाइम्सले बढायौँ र अर्को मासलाई हामीले के गर्यौँ त, सेम छोडिदियौँ र तिनीहरूको डिस्टेन्सलाई के गर्यौँ, हाफ गर्यौँ। हेर त, m1 मासलाई हामीले 8 टाइम्सले बढायौँ, m2 मासलाई हामीले चेन्जै गरेनौँ, डिस्टेन्सलाई हाफ गरिदियौँ। सो बुझ्यौ? सो फर्मुला हाम्रो के छ त, फर्मुला हाम्रो m1 इन्टु m2 बाई d स्क्वायर छ। सो हेर त, m1 लाई 8 टाइम्सले बढायो, m2 लाई हाम्रो सेम राखेको छ, सेम भन्नुपर्छ, त्यति नै 1 ले मल्टिप्लाई गर्ने र डिस्टेन्सलाई हाफ गरेको छ। सो तल डिस्टेन्स हुन्छ, सो डिस्टेन्सलाई हाफ गर, यसको स्क्वायर गर्यो भने तिमी यहाँबाट डाइरेक्ट एन्सर निकाल्न सक्छौ, तिनीहरूको रेसियो निकाल्न सक्छौ। यहाँबाट हाम्रो f न्यू भनेको 32 टाइम्स अफ ओल्ड आयो। बुझ्यौ? यस्तो सजिलो छ है त। यो तिमीले एक लाइनमा निकाल्न सक्छौ, 10 सेकेन्ड पनि लाग्दैन, तिमीले एन्सर निकाल्न सक्छौ। कन्सिक्वेन्सेस एन्ड इफेक्ट अफ ग्रेभिटेसन, ग्रेभिटेसनको कारणले कस्तो कस्तो इफेक्ट हुन्छ त, के हुन्छ ग्रेभिटेसनको कारणले? युनिभर्सको एक्जिस्टेन्स हुन्छ, सबै प्लानेट्सहरू, सबै सोलर सिस्टमहरू के को कारणले एक्जिस्टेन्स गर्छ त, के को कारणले? अब प्लानेट्सहरू के अरे सनको अराउन्डमा रिभल्भ गर्छ प्लानेट्सहरू, किन त? ग्रेभिटेसनको कारण। सो अब सीमा टाइड्सहरू हुन्छ, किन? मुन र अर्थको बिचमा ग्रेभिटेसन फोर्सको कारणले। सो यो थियो हाम्रो ग्रेभिटेसनको कन्सिक्वेन्सेस र इफेक्ट्सहरू। ग्रेभिटी हेरौँ है त। अब ग्रेभिटी के हो? ग्रेभिटी भनेको सेम ग्रेभिटेसन नै हो, तर यसमा के हुन्छ भन्दाखेरि एउटा प्लानेटले अथवा कुनै पनि हेभेन्ली बडीले आफू नजिक रहेको अब्जेक्टहरूलाई आफूतिर तान्छ। हो त्यो तान्छ एउटा फोर्सले, त्यही फोर्सलाई हामी ग्रेभिटी भन्छौँ। सो यहाँ डेफिनेसन हेरौँ, एभ्री प्लानेट, सेटेलाइट एन्ड हेभेन्ली बडी attracts the nearby object by a force is called gravity. त्यही ग्रेभिटेसनल फोर्सलाई नै हामी, त्यही ग्रेभिटी फोर्सलाई नै हामी हेर त वेट पनि भन्छौँ। कुनै पनि बडीलाई, ल मानौँ अर्थले एउटा बडीलाई सर्टेन फोर्सले तान्छ, त्यो कति फोर्सले तान्छ त्यही फोर्स भनेकै वेट हो त्यो बडीको है त। सो हेर, अब ग्रेभिटीको इफेक्टले के हुन्छ? ल मानौँ हाम्रो अर्थमा यो भयो अर्थ, यहाँ मानौँ सपोज हाम्रो अब्जेक्ट्सहरू छ यो अर्थको वरिपरि, यसमा सबै बडीमा अर्थले के गर्छ त, फोर्स लगाउँछ, हो त्यो फोर्स नै हाम्रो ग्रेभिटी हो। सो यो ग्रेभिटीको कारण के हुन्छ त, एटमोस्फियरको प्रेसेन्स हुन्छ हाम्रो अर्थमा, एटमोस्फियर छ, किन छ त? ग्रेभिटीको कारण, ग्रेभिटीले तान्छ। त्यस्तै अब हाम्रो वाटर चाहिँ तलतिर फ्लो हुन्छ, किन? ग्रेभिटीको कारण। वेट, कुनै पनि बडीको वेट हुन्छ, किन त? ग्रेभिटीको कारण। ग्रेभिटीको कारणले एक्सेलरेसन आउँछ, एक्सेलरेसनको कारणले त्यसको वेट बन्छ। सो अब मैले तिमीहरूले एउटा क्वेसन सोधेँ, ल हेर त, कुनै पनि बडीको भेलोसिटी कुन बेला चेन्ज हुन्छ त? ल भन त, कुनै पनि बडीको भेलोसिटी कुन बेला चेन्ज हुन्छ? ल म 2 मिटर पर सेकेन्डको स्पिडले मुभ गरिरहेको छु, अचानक मेरो भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्ड भयो, किन भयो होला त? त्यो कसरी हुन्छ त? ल सोच त एकचोटि। हो, यो कुन बेला हुन्छ भन्दाखेरि तिमीहरूले 9 क्लासमा यो पढ्यौ कि पढेनौ? न्युटन सेकेन्ड ल। न्युटन सेकेन्ड लले के भन्छ? कुनै पनि बडीमा एक्सेलरेसन कुन बेला आउँछ त? जब त्यो बडीमा फोर्स लाग्छ। यदि तिमीले कुनै बडी चलिरहेछ त्यसमा तिमीले बाहिरबाट फोर्स लगायौ भने यो नर्मल जुन स्पिडबाट हिँडिरहेको थियो त्यो भन्दा बढी स्पिडले हिँड्न थाल्छ र भेलोसिटी, मतलब स्पिड भन्नु अथवा भेलोसिटी भनौँ, मैले भेलोसिटी भनेको भेक्टर क्वान्टिटी, त्यसको भेलोसिटीमा चेन्ज आयो। चेन्ज आउने बित्तिकै एक्सेलरेसन भयो। सो त्यो एक्सेलरेसन के को कारणले आयो त? फोर्सको कारणले आयो। जब तिमीले त्यो बडीमा फोर्स एप्लाई गर्छौ त्यो बडीमा एक्सेलरेसन आउँछ। हेऱ्यौ है त। सो यहाँबाट तिमीले अब यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि के गर्छौ त? कन्स्ट्यान्ट एड गर्छौ। र यो केसमा हाम्रो कन्स्ट्यान्ट के हुन्छ भन्दाखेरि
हो मासको रेसिप्रोकल हुन्छ है त। सो यहाँबाट तिमीले फोर्सको फर्मुला मजाले निकाल्न सक्छौ। कुनै पनि बडीमा कति एसेलरेसन आयो त्यो एसेलरेसन इन्टु मास गर्यो भने तिमीले त्यो बडीमा कति फोर्स लगायो निकाल्न सक्छौ है त। अब हेर यसको एन्सर तिमीले होप कि पाइसक्यो होला। कुनै पनि बडीको भेलोसिटी चेन्ज हुनु अर्थ त्यसमा एसेलरेसन आउनु, अनि एसेलरेसन कसरी आउँछ त बाहिरबाट त्यो बडीमा फोर्स लाग्यो भने। सो यहाँबाट तिमीले यो फर्मुला पायौ। न्युटनको सेकेन्ड लबाट तिमीले के फर्मुला पायौ त फोर्स इज इक्वल्स टु मास इन्टु एसेलरेसन। सो आजको लागि हामी यो भिडियोमा यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी एसेलरेसन ड्यु टु ग्राभिटी पढ्छौँ। अब ग्राभिटी एउटा फोर्स हो, अब फोर्सकै कारणले हाम्रो एसेलरेसन आउँछ। हामीले हेरिसक्यौँ न्युटन सेकेन्ड ल। सो अब त्यो एसेलरेसन कति हुन्छ, अर्थले लगाउने एसेलरेसन कति हुन्छ, त्यो हामी नेक्स्ट भिडियोमा त्यसको डेरिभेसन र त्यससँग रिलेटेड सबै न्युमेरिकल्सहरू हेर्नेछौँ है त। हस् त, थ्याङ्क यू।